बादलको छोरालाई समातेर ठुलो माछा समाते भन्नु त अर्को आतंक खडा गर्ने कुरा भयो नि त. तत्कालीन प्रधानमन्त्रीको घरमा पनि 2 करोडको पोको भन्ने कुरा आएको छ. मुकुल ढकाल रविको टक्राव सतहमै देखा परेको स्थिति छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? त्यो मुकुल ढकाल भन्नेले ठिकै भनेको छ, उनीहरूलाई अब अनुशासनको डन्डा चलाइदिए त्यहाँभित्र स्वर्णिम वाग्लेहरू नै त्यहाँबाट पञ्चिन्छन्. अब बिना नगरसभाको सहमति बजेट यस्तो बन्दैन भने 3-4 महिना बालन शाहले क्याबिले पनि त भयो छुट्टीमा बस्दिने. हेर्नुहोस् न दुनियाँले, उनीहरूले 56 दिन हाउस अवरुद्ध गर्नुहुन्छ भने बालन शाहले 3 महिना यतिकै होस् भन्नु हुँदैन र. पावरमा भएको हुनाले रवि लामिछाने भनिदिएको त हो नि, भोलि त्यहाँ निस्किन्छ झट्टी ल्याउँछन् झट्टी ल्याएर जेलै पुग्छन् भन्दैछन् मान्छेहरू. हो त्यस्तो बेलामा रवि लामिछानेलाई खबरदार भनिदिने जस्तो भीम रावल चाहिँ छटपटिनु पर्यो. त्यस्तो हरामी देश हो नि त यो. यस्तो देशमा अब यिनीहरू त हेर उम्रिँदैको 3 पात, त्यो पनि अवसान हुनु भनेको नेपाली जनताको एउटा आकाङ्क्षामाथि घात हुन्छ. टकपटक भन्ने तिमीहरू प्रशिक्षणमा जाऊ न, विपसना जानुपर्छ भन्छन् नि मान्छेहरू. गोलाबारुदको चाहिँ त्यो अखडा बन्यो त्यो देश. अब यो नक्कली शरणार्थीको फाइलको कुरा फेरि सुरु भयो, यो कहाँ पुग्ला डाक्टर साहब? साँच्चै ठुला माछाहरू त मेरो विचारमा अहिले पनि यसमा बाहिर ल्याइएको छैन. जस्तो टेकनाथ रिजाल कहाँ भन्नु, मैसँग आइरहन्थे, त्यसमा त मलाई पनि लगे भयो नि त. त्यसरी हुन्छ र, बालोटार प्रधानमन्त्री निवास आफैले यो मेरो होइन भनेर त्यहाँ सडक खनेर यस्तो बुद्धिले त कहाँ पुगिन्छ र. अहिले आएर यो आश्रित मदनको हत्यारा पत्ता लाग्छ भने के, पहिला त्यसो भने त्यो फाल्नु पर्यो नि त्यहाँबाट. ठिक भने नि त ती डिपुटी मेयरले सिंहदरबार आगो लगाइदिन्छु भन्नु र नगरपालिका आगो लगाइदिन्छु भन्नु एउटै हो भनेर के घाटा छ र यसबाट? बालनशाल केही पनि घाटा छैन. समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ. डाक्टर साहब स्वागत छ. ल धन्यवाद डाक्टर साहब. सँगसँगै बधाई तथा शुभकामना पनि छ. ल आफ्नो विधागत विषयभन्दा फरक खालको आत्मवृत्तान्त स्मृति र अनुभूति बजारमा ल्याउनु भयो, त्यसको व्यापक चर्चा पनि छ. यो पुस्तक बजारमा आउँदै गर्दा प्राप्त प्रतिक्रियाहरू, हिजोको कार्यक्रम पछि आएका प्रतिक्रियाहरूलाई कसरी लिनुभयो र यो पुस्तकको पृष्ठभूमि थोरै बताइदिनुहोस् न डाक्टर साहब. धेरै इच्छुक पनि हुनुहुन्छ यो पढ्नलाई, उहाँहरूले कसरी यो पुस्तक प्राप्त गर्न सक्नुहुन्छ, धेरैले यो पुस्तक कसरी पाउने होला, कहिले आइपुग्छ भन्ने जिज्ञासा राखेको पनि हामीले पायौँ. बताइदिनुहोस् त डाक्टर साहब थोरै पुस्तकको. यो त महिना दिन जति नै भइगयो बजारमा यो आइ नै पुगेको छ, बजारमै ओर्लेकै मेरो विचारमा महिना दिन भयो होला. खालि मैले प्रचार प्रसारमा जोड नदिएको कारण चाहिँ के भने विमोचन भइहाल्छ कि भनेर हो. यो पैरवी प्रकाशनले छापेको हो, बजारमा यो उपलब्ध छ. हिजो त्यही भएर मैले अलमोस्ट 50% छुटमा त्यहाँ साथीहरूको हात नपुगोस् भन्ने हिसाबले. अब निशुल्कबाट गरौँ भने फेरि त्यो किताब दुरुपयोग पनि हुँदो रहेछ क्या, त्यस्तो पनि अनुभव छ. एउटै परिवारबाट 5 जनासम्म पनि गइदिने, एउटा परिवार 4-5 जना कोही कोही इन्भाइटिजहरू हुन्छन् नि त, त्यसो गर्दा एउटै घरमा 4-5 वटासम्म गएको पनि पाइयो र त्यो गर्दा किताब चिप हुने खतरा पनि हुने हुनाले मैले कमसेकम 40% छुट गरौँ बाबु भन्दै थिएँ प्रकाशकलाई. त्यो विधिबाट व्यापक पाठकहरू कहाँमा पुगोस् भन्ने मेरो चाहना त छँदै नै थियो, किनभने पुस्तक खरिद सम्बन्धमा हाम्रो आफ्नै बाध्यता पनि छ, आफ्नै संस्कृति पनि छ. त्यसलाई मध्यनजर गरेर मैले त्यो गरेको थिएँ. किताब अलिकति महँगो महँगै छ नि त, 875 कति राखेको छ त्यसको मूल्य, 875 20% त जसले पनि छुट दिन्छ क्यार आजभोलि गर्दा टेन्टेटिभ 800 पनि महँगै भयो अहिले. त्यस कारण मैले हिजो 500-600 गरिदिनु नि भन्ने खालको कुरा गरेका थिएँ. बजारमा त यो ओर्लिनै सकेको छ, जहाँसम्म प्रतिक्रिया त्यसपछिको छ त्यो चाहिँ अब अहिलेको युग अनुकूल नै आएको छ. धेरै जसो सोसियल मिडिया नै प्रयोग हुन्छ आजभोलि. त्यहाँ आएका टिप्पणीहरू, त्यसको सन्दर्भमा मैले दिएको जो अभिव्यक्ति हो, त्यसमाथि व्यापक साथीहरूको एउटा सकारात्मक प्रतिक्रिया, त्यो सब हेर्दाखेरि चाहिँ मलाई अनौठो अनुभूति भएको छ हिजोको कार्यक्रम पछाडि. यो पुस्तक लेख्ने कुरा जस्तो डाक्टर साहबले जुन आत्मवृत्तान्तै लेख्छु भन्ने कुरा कहिले सोच्नुभयो र यो पुस्तकले दिएको सन्देश के छ डाक्टर साहब? तपाईँले दिन खोज्नु भएको के छ यो आत्मवृत्तान्तबाट? आत्मवृत्तान्त लेख्छु भन्ने चाहिँ प्रायः सबै मान्छेको हुन्छ. हामी जस्तो सङ्घर्ष गरेर एउटा ठाउँमा पुगिसकेका मान्छेहरूको त आम अभ्यास पनि छ त्यस्तो. म चाहिँ त्यो गर्छु, जीवनको उत्तरार्धतिर गर्छु भन्ने मेरो सोचाइ थियो. तर गत वर्ष जो कोभिडको प्रकोप यहाँ आयो, कोभिडको समयमा के गर्ने त भन्ने प्रश्न भयो, घरबाट बाहिर जान नमिल्ने भन्ने भयो. त्यति बेला उत्तरार्ध कहिले हो भन्ने पनि टुङ्गो भएन. अब
त्यो समयलाई मैले अप्ठ्यारोमा परेँ नि त, ठ्याक्कै त्यो समयलाई मैले समात्ने हिसाबले त्यति बेर मेरो योजना के थियो भनेदेखि, यो 35 दिन जति हुन्छ होला कोभिडको कुरा, त्यो अवधिमै म यसलाई सिद्ध्याउँछु र कोभिड उत्रिने बित्तिकै यसलाई विमोचन गरेर एउटा सन्देश दिन्छु, कोभिडको बेला घरमा थन्किएर पनि केही ठोस काम गर्न सकिन्छ भन्ने एउटा सन्देश दिन्छु भन्ने अभिप्रायले म यो लेख्न बसेको थिएँ र वास्तवमा यो धेरै ठुलो भएको थियो, त्यही 35-40 दिनकै अन्तरालमा लेखिएको थियो, यो झन् 1500 पेजको पाण्डुलिपि हो यो। मेरो एउटा बानी के छ भने पढ्नभन्दा लेख्नमा मलाई पट्यार लाग्दैन, पढ्न चाहिँ मलाई गाह्रो नै हुन्छ, लेख्न चाहिँ मलाई एउटै आसनमा 7 घन्टा 8 घन्टा पनि मलाई त्यही पट्यार लाग्दैन, त्यो मेरो व्यक्तिगत बानी त्यो छ। त्यसपछि त अब कोभिड त हट्ने त नामै लिँदैन, अब यो त त्यो जुन मेरो प्रोजेक्ट थियो कोभिड कालमै यसलाई उतारिहाल्छु सकिहाल्छु भन्ने, त्यो चाहिँ यो कोभिड त अनन्तसम्म जा, अहिले पनि कोभिड बजारमा छ कि भन्ने कुरा छ, अहिले पनि यो आफ्नो प्रकारले सुसुप्त भएको मात्रै हो, अन्यथा यो कोभिड आफ्नो बाटोमा हिँडि नै रहेको छ भन्ने कुरा अहिलेसम्म चाहिँ चलि नै रहेपछि, मेरो यो 1500 पृष्ठको भएर प्रकाशक कहाँ पठाइसकेपछि यो त एकदमै लामो हुन्छ गाह्रो हुन्छ भन्ने भइसकेपछि घटाउँदै घटाउँदै एकदम टाइट अक्षरमा छ यो 500 पृष्ठको वरिपरि छ, त्यसलाई 1 पोइन्ट मात्रै बढाइदिएको भए पाठकहरूको लागि राम्रो पनि हुन्थ्यो र त्यो 650-700 पृष्ठको त अहिले नै पनि भइहाल्थ्यो। त्यसरी चाहिँ यो किताब बनेको छ, यो अलिक कङ्क्रिट मेरो जीवनको धेरै कुराहरूलाई यसले कङ्क्रिटाइज गरेको छ, जस्तो आइडियोलोजिकल कुरा, धार्मिक कुरा, सामाजिक दृष्टिकोणको कुरा, राज्य पुनर्संरचनाको कुरा, यो राष्ट्र बन्ने प्रक्रियाको कुरा, इतिहासको कुरा, त्यो सब कुराहरूमा हामीहरू अपरिपक्व नै थियौँ, आलो काँचो नै थियौँ, त्यसलाई पढ्ने पढाउने हाम्रो दृष्टिकोण पनि फेरि अलिकति शास्त्रीय खालको नै थियो, मुख्य कुरा त्यसमा हामी दृष्टिकोणलाई चाहिँ एप्लाई गर्दैनथ्यौँ, खालि एउटा कोरा इतिहास लेखनको कुरा, कोरा समाजलाई बुझ्ने कुरा, त्यो पद्धतिले हामीलाई चाहिँ गाँजी राखेको थियो, त्यो सबै कुरालाई चाहिँ मैले यसमा तोडिदिएको छु र मेरो जीवनको दर्शन के हो, विचारको रूपमा के हो, कस्तो समाज भए कस्तो हुन्छ होला, कस्तो राज्य व्यवस्था कस्तो हुन्छ होला भन्ने यावत जी प्रश्नहरू अहिले समकालीन समाजमा पनि ती चाहिँ विचार विमर्श र उत्तर दिनुपर्ने खालका मुद्दाहरू थिए, ती सबै मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने जीवन अनुभूतिको एउटा ठोस सङ्ग्रह भनौँ न यसलाई, त्यस रूपमा चाहिँ यो किताबलाई पाठकहरूले बुझ्नु मेरो लागि न्यायपूर्ण हुन्छ भन्न चाहन्छु म। हस् डाक्टर साहब, पुस्तक थप पढिसकेपछि अब यसका चर्चा परिचर्चाहरू पनि आउलान्, समालोचनाहरू पनि आउलान्, यसका प्रतिक्रियाहरू फेरि भोलि हामी फेरि हेरौँला, यसका चर्चा परिचर्चा र पाठक प्रतिक्रियाहरू पनि सँगसँगै जोडिएलान्, यसमा छँदैछ बाँकी चर्चा परिचर्चाको कुरा। डाक्टर साहबलाई पुस्तकको सफलताको शुभकामना छ, धेरैवटा पुस्तक लेख्नु भएको छ, त्यसमा पनि यो चाहिँ पृथक खालको छ किनभने यो आत्मवृत्तान्तको रूपमा आएको हुनाले डाक्टर साहबलाई यो पुस्तकको थप सफलता र प्रगतिका लागि शुभकामना पनि व्यक्त गर्दछु। र म अलिकति राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। रासोपा विभाजनको डिलमा पुग्यो अथवा विभाजन भयो भने पनि आश्चर्य हुँदैन किनभने यो त्यहाँ पुग्छ भन्ने डाक्टर साहबको पूर्व विश्लेषण नै थियो। डाक्टर साहबले त्यो दृष्टिमा देख्नुभएको थियो कि यो विभाजन भयो भने पनि अनौठो हुँदैन, त्यहाँसम्म जान्छ यो भन्नुभएको थियो, नभन्दै अहिले चाहिँ रासोपाभित्र चाहिँ निकै ठुलो एउटा द्वन्द्व चर्केको भन्ने चर्चा बाहिर छ, सतहमै आयो, मुकुल ढकाल रविको टक्राव सतहमै देखा परेको स्थिति छ, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? हिजोको त्यो प्रक्षेपण आज चित्रमा देखियो, यसलाई कसरी लिनुहुन्छ? अब मैले त आम रूपमा म नेपालीहरूको मनोवृत्ति चिन्छु नि त, यिनीहरू किन राजनीति गर्छन् भन्ने पनि मलाई थाहा छ, त्यो आलोकमा मैले भनेको यसले पनि गरी खाँदैन कि भनेर, त्यसकारण मैले उनीहरूलाई के सजेस्ट गरेको थिएँ भने तिमीहरू चाहिँ खास गरी यसको नेतृत्व चाहिँ सत्तामा जान नहतारिनु राम्रो हुन्छ, दोस्रो पिँढीकालाई पठाइदिनु, आफूले चाहिँ नीति पठाइदिनु र यो गर भन्नु, त्यो गर्दा रवि लामिछानेको प्रतिको आकर्षण पनि रहि नै रहन्थ्यो, आगामी निर्वाचनहरूमा चाहिँ थप सफलताको सिँढी उक्लिन उनीहरूलाई सहज हुन्थ्यो भन्ने हिसाबले मैले त्यो कुरा भनेको थिएँ।
अब त्यो कुरा उनीहरूले मानेनन्। अब यिनीहरू त कस्ता भने रातो रात शिखरमा पुगे यिनीहरू त, मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री भनेर ठट्टा होइन नि त। यहाँ अर्जुन नरसिंह केसी जस्तो मान्छेलाई एक वर्ष मन्त्री हुन सम्भव भएन। यहाँ गगन थापाहरूले गृह मन्त्रालयको कल्पना गर्न सकेनन्। घनश्याम भूषाललाई टाउकै उठाउन दिएनन्। भीम रावल चाहिँ छटपटिनु पऱ्यो। त्यस्तो हरामी देश हो नि त यो। यस्तो देशमा अब यिनीहरू त हेर, उम्रिँदैको तिन पात, पार्टी खोलेको एक वर्ष भएको छैन, सहरभरि राष्ट्रपाका मन्त्री आई हुई फाई फुई। यो नेपाली समाजलाई यसलाई सहज रूपमा लिने कुनै सम्भावना नै थिएन। उनीहरूले त गरिखाने भन्ने उनीहरूको त्यो त त्यो भन्छ नि अलिकति अपच हुने खतरालाई मध्यनजर गरेर मैले त्यो कुरा भनेको थिएँ के। हो, त्यत्रो मधेस आन्दोलन तहस नहस भयो एउटै कारणले। सिके राउत त्यहाँ टिकिरहेछन् किनभने उनी पावरमा गएको छैनन्, उनी डराएर पनि रहेछन्, अनेकौँ अफर उनलाई छ भन्ने त बाहिर आएकै छ समाचार, तर उनी मानेका छैनन् भन्ने सुनिन्छ। भनेपछि अब उपेन्द्र यादव, मलाई टिप्पणी सुन्छु, उपेन्द्र यादवले यस्तो गर्यो उस्तो गर्यो मैले भनेको सुन्छु। कम्पेरिटिभली उपेन्द्र यादव नेपाल र नेपालीलाई चाहिने नेता हो क्या, म त्यो कुरामा कन्फर्म छु। एभरेज नेपालीभन्दा माथि त प्रचण्ड त उठेनन् भने यिनीहरू त के मान्छे हुन् र। तर एभरेज मधेसी नेताहरूमध्ये सबभन्दा पोलिटिकल माइन्डको मान्छे भनेको उपेन्द्र यादव नै हो क्या। त्यसलाई त किनारा लगाइदिए। अब त्यो कसले काम त्यो गर्यो त भन्दा अशोक राईले। अशोक राई को हुन् त भन्दा अस्तित्वमा लड्दै थिए। जो अस्तित्वमा लड्दैछ र साथीले हात दिएको छ त्यसैको हात काटेर कोही यात्रु अगाडि निस्किन्छ भने कस्तो देश हो त यो। त्यो आधारमा मैले आकलन गरेको कि राष्ट्रपाको पनि नीति त्यही हुनेवाला छ। त्यसपछि मैले भने कि तिमीहरूले अलिकति राजनीतिक रूपमा प्रशिक्षणतिर जानु, विचार सिद्धान्तको बहस विमर्श गर्नु, राम्रा राम्रा साथीहरू बौद्धिकहरूसँग चाहिँ विचार आदान प्रदान गर्नु भन्ने कुरा मैले राखिदिएँ। र यिनीहरूले सय दिन काम गर्न पाउनुपर्छसम्म पनि भने, ए राजदूतको लागि सुरेन्द्र केसी पछि लागोसम्म पनि बजारका कमैयाहरूले हल्ला पिटिदिए। तर मैले एउटा सानो दल, त्यो मुकुल ढकाल भन्नेले ठिकै भनेको छ, जनताको आश हो यो, यो आशलाई त्यो त मैले नै भनिरहेको कुरा हो नि त। तर उनीहरूलाई अब अनुशासनको डन्डा चलाइदिए त्यहाँभित्र अहिले। अब त्यो त को भनिगयो नि, को बच्यो र भन्यो नि, भीम रावल बचे, ऊ ओलीलाई पार्टीबाट निकालेको साथीहरूले। त्यस कारणले अब त्यसलाई त मैले ठुलो विषय नै मानेको छैन। खालि मैले विषय बनाउन के चाहिँ चाहन्छु भनेदेखि, त्यो पनि अवसान हुनु भनेको नेपाली जनताको एउटा आकाङ्क्षामाथि घात हुन्छ। त्यो गर्ने छुट उनीहरूलाई हुँदैन। तुरुन्त उनीहरू राजनीतिबाट सन्यास लिउन् त्यो छुट उनीहरूलाई छ, तर यो गरेर लड्ने छुट उनीहरूलाई छैन फेरि, किन त्यो त जनताको पछिल्लो आकाङ्क्षा हो नि। त्यो माथि घात गर्ने अधिकार न मुकुल ढकाललाई छ, न रवि लामिछानेलाई छ, कसैलाई पनि छैन। यसले गर्दा त्यहाँ निराशा हुन्छ। स्वर्णिम वाग्लेहरू, मलाई लाग्छ स्वर्णिम वाग्लेहरू नै त्यहाँबाट पन्चिन्छन्। अब किन ज्यान राजनीतिबाट डेभलप भएका हुन् नि त स्वर्णिम वाग्ले त। अब त्यहाँ त राजनीतिक एउटा संस्कार भएको जत्था त होइन त्यो त, रातो रात कार्यकारणले त्यो बनेको एउटा परिवेश मात्रै हो। स्वर्णिम वाग्ले त राजनीतिबाट आएका हुन् नि त। त्यस कारणले राजनीतिक रूपमा सोच्ने मानिसहरूका लागि सहज हुन्छ भन्ने पनि लाग्दैन मलाई त्यहाँ। त्यस कारण मैले पटक पटक भन्ने, तिमीहरू प्रशिक्षणमा जाऊ न, विपसना जानुपर्छ भन्छन् नि मान्छेहरू, विपसना विपसना भनेर आउँछन् नि त। यो राजनीतिमा प्रशिक्षण भनेको पनि राजनीतिको विपसना हो क्या। त्यसबाट एउटा मार्गदर्शन मात्रै लिँदैन, ज्ञान, त्यसका पद्धतिहरू त्यो नजानी त केही पनि चलाउन सकिँदैन नि त। अहिले चाहिँ सरकारमा, अब भनौँ न, अहिले सरकारमा यो पुरै चाहिँ खालि सरुवा बढुवा नियुक्ति, सरुवा बढुवा नियुक्ति, योभन्दा पत्र केही पनि भएको छैन नि त त्यहाँ। त राजनीति भनेको त्यति मात्रै भयो क्या हाम्रो देशमा। राजनीति भने त्यति होइन नि त, राजनीति भने त सिङ्गो समाजलाई बदल्ने प्रक्रिया हो र त्यस त्यो बदलाउ आफ्नो कुन दर्शन र सिद्धान्तको आधारमा कारगर बनाउन सकिन्छ भन्ने कुराले त्यो राजनीतिलाई चलाइरहेको हुन्छ र त्यो प्राप्तिको लागि राजनीतिमा गइन्छ। त्यो चिज त यहाँ काहीँ पनि छैन नि त। नेकपा जुट्यो के थियो त कारण, टुट्यो किन टुट्यो त,
प्रचण्ड देउपासँग थिए, किन थिए त? ओलीसँग आए, किन आए त? फेरि गए, किन गए त? फेरि फर्केर आए, किन आएका त? सिद्धान्तहीन भएपछि चाहिँ यस्तो हुन्छ। त्यो विचारले सिद्धान्तले काम गर्दै गर्दैन, खालि पदले मात्रै, मैले के पाएँ भन्ने कुराले मात्रै त्यहाँ काम गर्छ। त्यो त राजनीति होइन नि त, मैले पाउन पनि सक्छु नपाउन पनि सक्छु। भारत जस्तो मुलुकमा हामी हेरौँ न, नरेन्द्र मोदीले चाहिँ अटल बिहारी अर्को लालकृष्ण आडवाणी उनीभन्दा कल्पनै गर्न नसकिने हाइटका नेताहरू, अर्को नितिन गडकरी भन्नेको म उनको विचार कहिलेकाहीँ उनको त्यो विचार पनि म सुन्ने गर्छु, ती चाहिँ दोस्रो पुस्ताका तर चाहिँ प्रेजेन्टेबल लिडरहरू, त्यस्तालाई त किनार लगाइदिए। राजनीतिमा त्यस्तो कुरा हुन्छ, तर जुन महत्त्वाकाङ्क्षा थियो नरेन्द्र मोदीको, भारतीय जनताले त त्यो महत्त्वाकाङ्क्षालाई त विराम लगाइदिइहाल्यो नि। राजनीतिक रूपमा चिजलाई परिचालन गरिएन भने यस्तो हुन्छ। मलाई यही चिज गर्न पुटिनको हकमा सम्भव हुन्छ जस्तो लाग्दैन, किनभने उनले चाहिँ फासिस्ट किसिमको कार्यशैली हो, तर त्यसलाई व्यवस्थित रूपमा बाहिर ल्याए उनले, किनभने जुन रुसी महत्त्वाकाङ्क्षा थियो त्यो महत्त्वाकाङ्क्षा मर्न दिनुहुन्न भन्ने रुसी जनताकै चाहना हो क्या। जस्तो हाम्रो यहाँ पनि जुन गोर्खाली राष्ट्रवादको कुरा छ नि, उग्र राष्ट्रवाद, त्यो उग्र राष्ट्रवादले नै हामीलाई यहाँसम्म बाँधेर ल्याएको हो नि त। होइन भने त यो यत्र चिन र भारतसम्म कलोनियल स्टेजमा जाँदा हामी पृथक रहन सक्षम हुनु भनेको अनौठो हो नि। तर अब सदाकाल त्यो एजेन्डाले चाहिँ काम गर्दैन भन्ने कुरा अहिले देखिँदैछ। त यो बदलिएको परिस्थितिमा कस्तो किसिमको चाहिँ कार्यनीति ठिक हुन्छ त? त्यो त आइडियोलोजीले मात्रै चाहिँ दिग्दर्शित गर्न सक्छ। संसारमा कस्तो किसिमको राजनीति चलिरहेछ, त्योमा कसरी हामी यसलाई, जस्तो युक्रेन विचार हेर त, त्यो अन्धराष्ट्रवादले गर्दाखेरि तहस नहस त्यो कहिले उठ्न सक्दैन नि। त्यो गोलाबारुदको चाहिँ त्यो अखडा बन्यो त्यो देश, अब लाखौँ लाख मान्छेहरू विस्थापित, करोडको सङ्ख्यामा भने क्या र विस्थापित भए, कति अङ्गभङ्ग भयो होला, पुल पुलेसो केही पनि बाँकी छैन। राष्ट्रवादको नाममा आएन, त्यस्तो पनि राष्ट्रवाद हुन्छ? इराकको राष्ट्रवाद, लिबियाको राष्ट्रवाद हेर्दा ती राष्ट्रवादले ती देशहरू कहाँ पुगे, के भयो अहिले? त्यस कारणले कुनै पनि किसिमको अन्धता, कुनै पनि किसिमको पूर्वाग्रह, अन्धवेग, त्यसले चाहिँ देशलाई समुचित रूपमा परिणाम दिँदैन। त त्यो सब चिजलाई व्यवस्थापन गर्ने चाहिँ राजनीति हो। त्यो नभयो भने त यही कुरा हुन्छ, रासुपा भइहाल्छ, रासुपा हुने चाहिँ त्यहाँबाट आएको छ। त्यस कारण मैले भने प्रशिक्षण ल्याउनु साथी हो, प्रशिक्षण ल्यायो, भेला गऱ्यो, घन्टी बजायो, जुन चाहिने नचाहे मान्छे भेला गरेर समोसा खा, के हुन्छ त्यसमा? त्यो त उही छन् गेडी सबै मेरी, छैनन् गेडी कोही न कोही भने जस्तो, पावरमा भएको होला रवि लामिछाने भनिदिएको त हो नि, भोलि त्यहाँबाट निस्किन त झट्टी ल्याइन्छ नि, झट्टी ल्याएर जेलै पुग्छन् भन्दैछन् मान्छेहरू, अनि उनको बास चाहिँ खोरमै हुन्छ भन्दैछन् मान्छेहरू, अनि त्यो पद खोसेका दिन उनको बास उहाँ गोलघरमै हो भन्छन् मान्छेहरू। हो त्यस्तो बेलामा रवि लामिछानेलाई खबरदार भनिदिने, जस्तो हामीले भन्यौँ नि महरामाथि त्यत्रो काण्ड लाग्यो, अरूमाथि सारा भए होइन, अब अहिले पनि कति टोपबहादुरकै भनौँ, टोपबहादुरकै मैले, टोपबहादुर लाइन मिनिस्टर होइनन्, गृहमन्त्री होइनन्, मूल नेता होइनन्, सँगैका साथी सबै छुटिसके, के हो र टोपबहादुरको भन्दै नि त मैले नै। डाक्टर साहबले भन्नुभयो अब अर्को टोपबहादुर लगेर हाल्ने कुरा भइरहेछ, रामबहादुर थापाका छोरा पक्राउ परे, अब यो विषय अदालतको आदेश कार्यान्वयन गर्ने विषयसँग सम्बन्धित होला, तर यो चाहिँ रविले गरे ठुलो माछा पछाडि वा रवि भन्ने पनि एकातिर यसैलाई मार्केट बनाइरहेको छ राष्ट्रपतिका समर्थकहरूले, कतिपय वक्ताहरूले यस्तो पनि गरिराखेका छन्, एकातिर यो छ, अर्कातिर अब फेरि टोपबहादुरको नियति चाहिँ सबैको हुन्छ, यो फाइल खोलिन्छ अगाडि बढो भन्ने खालको कुरा पनि छ, के भन्नुहुन्छ डाक्टर साहब? अब जस्तो यसैमा मैले भनेको नि त, यसैमा ठुलो माछो हो त त्यो केटो, ठुलो माछो हो त्यो, नीति निर्णयमा थियो उसको सही चल्थ्यो, कसरी ठुलो माछो हुन्छ? ठुलो माछा त घरमै सुतिराख्नु भएको छ, त्यस कारणले हो, ए त्यसैले दृष्टिकोण चाहिन्छ भनेको के मैले,
उसको के त्यो सायद त्यो राई भन्ने एउटा सल्लाहकार भन्ने पनि भित्रै छ कि जस्तो लाग्छ मलाई। छोरो चाहिँ उहाँको बेपत्ता के अरे फरार सूचीमा, राई चाहिँ भित्रै हुनुहुन्छ गएर। त्यस कारण म चाहिँ यो विसङ्गतिपूर्ण यी हरकतहरूलाई म चाहिँ विसङ्गतिपूर्ण भन्छु। यसमा जो नीति निर्णयकर्ता कि चाहिँ भन्नु पऱ्यो भन्ने नि म गुन्जास देख्दिनँ क्या। टिप्पणी उठाउनु पऱ्यो गृहले, सदर गर्नु पऱ्यो मन्त्रीले, यहाँ कहाँ छोरो भतिजो भन्ने कहाँ आउँछ मैले बुझ्दै बुझिनँ। मेरो दिमागले चाहिँ यो कुरा पर्खिन सक्दैन। यो नक्कली शरणार्थीको फाइलको कुरा फेरि सुरु भयो, यो कहाँ पुग्ला डर छ? अब यो यसलाई मेरो विचारमा अझ थप उचाल्नु भनेको राष्ट्रको हुर्मत लिने कुरा हुन्छ। यस्तो गर्नु नै गलत हो मैले देख्दाखेरि। जति भयो सक्यो, जो जति चाहिँ दण्डित छन् नियमअनुसार उनीहरूले चाहिँ दण्ड भोग्नुपर्छ भन्ने अर्कै कुरा हो, होइन भने उनीहरूलाई पनि भेदभावपूर्ण व्यवहार गरिनु उचित हुँदैन। अब यसमा साँच्चै ठुला माछाहरू त मेरो विचारमा अहिले पनि यसमा बाहिर ल्याइएको छैन। अब त्यहीँबाट थाल्ने हो भने अर्कै कुरा भयो, होइन भने अब बादलको छोरालाई समातेर ठुलो माछा समाते भन्नु त अर्को आतङ्क खडा गर्ने कुरा भयो नि त। बिचौलिया न हो त्यो, हो भने पनि बादलको छोरो भनेको बिचौलिया हो, पैसा लगेर बाबुआमालाई दिने मात्रै हो, उसले गरेको त्यति हो, त्यति हो नि त। अनि कसरी त्यस्तो मान्छे चाहिँ त्यसरी हुन्छ त? बाबुले त्यहाँ पैसा आउँदैछ भने उसले गरेको पैसा ल्यायो र आमालाई राख्न दियो, त्यति हो त, त्यति हो, त्यति हो नि त विषय चाहिँ उसको, त्यति हो नि। जस्तो कसैले मेरो पनि नाम आयो यस्तो भन्छन् होइन, सुरेन्द्र केसी कहाँ नै जस्तो टेकनाथ रिजाल कहाँ भन्नु मैसँग आइरहन्थे, त्यसो त मलाई पनि लगे भयो नि त, त्यसरी हुन्छ र? टेकनाथ रिजालको बयान त झन् अब जटिल खालको छ, उनले दिएको बयानकै आधारमा छानबिन गर्ने हो भने त नेपालका शीर्ष नेता जति चाहिँ सबै नै छानबिनमा अहिले गिरफ्तार गर्नुपर्ने हुन्छ। अनि अब कसले गिरफ्तार, प्रचण्ड लगायत सबै हो को नाम त्यही भनेको छ, टोपबहादुर आए प्रचण्डकामा जाउँ भने सबै टोपबहादुरले गर्छ, म चाहिँ अहिले गएँ भनेको छ टेकनाथले। भनेपछि कसरी टोपबहादुर त बिचौलिया नै भयो, यहाँ निर्देशन दिने त प्रचण्ड भयो, त्यहाँबाट थाल्नु पऱ्यो नि। थाल्ने हो भने त तत्कालीन प्रधानमन्त्रीको घरमा पनि 2 करोडको पोको भन्ने कुरा आएको छ, स्वकीय सचिव जोडिएका छन् यसमा, अनि खोइ काम मिल्के मिल्ने। त्यस कारण मैले भने एकचोटि जम्मै कुरामा जम्मैलाई माफ दिउँ, भविष्यमा हामी यस्तो गर्दैनौँ भन्ने कुरा एउटा सङ्कल्प गरौँ। म चाहिँ नेपालीहरू आफ्नै दाजुभाइ हुन्, हाम्रो राज्य कमजोर भएपछि यो कुरा भएको छ। बालोटारको म कुरा गर्छु नि त, बालोटार प्रधानमन्त्री निवास आफैले यो मेरो होइन भनेर त्यहाँ सडक खनेर बालुवाटार आवास परियोजना अन्तर्गत भएको भनेर त भौतिक आवास मन्त्री विजय कुमार गच्छदारले नै भनिरहेछ त। उनले उन्मुक्ति पाइसके भनेपछि अनि मिनबहादुर लखेटेर के पाइन्छ भने, त्यहाँ मिनबहादुरले त पैसा हालेर किनेको हो, पैसा कहाँ लगेर बुझाए भन्दा मालपोतमा राजस्व चाहिँ सरकारको कोषमा चाहिँ जम्मा भयो भनेपछि यस प्रकारले चाहिँ लगानीकर्तालाई पनि लखेट्ने हो भने भोलि कसले लगानी गर्छ त्यहाँ? उता लगानी सम्मेलन अरे फेरि अन्तर्राष्ट्रिय लगानी सम्मेलन, यता यस्तो व्यवहार, अनि कसले लगानी गर्छ त यहाँ? त्यस कारण हजुवा तरिकाबाट राज्य चलाउने कुरा चाहिँ उपयुक्त हुँदैन मैले देख्दा। अब उनीहरू त कस्तो भने अघिल्लो दिन राजु फिर्ता बोलाउने, भोलिपल्ट भारत भ्रमण जाने, यस्तो छन्। अब यस्तो बुद्धिले त कहाँ पुगिन्छ र डाक्टर साहब? यस्तै प्रसङ्गहरूको ओलीले अलि पछिल्लो समय हिजो मात्रै सुन्दा अलिक कस्तो कस्तो लाग्ने तरिकाले उहाँले एउटा अभिव्यक्ति दिनुभयो, मदन आश्रितको हत्यारा पत्ता लाग्ने लाग्छ छिटै भन्ने आशय छ उहाँको। मदन आश्रित हत्याको हत्यारा पत्ता लाग्दैछ भन्ने अभिव्यक्ति दिनुभयो केपी ओलीले, यसलाई कसरी लिनुहुन्छ? केपी ओलीलाई अहिले यो हत्यारा खोज्ने या हत्यारा पत्ता लगाउने लाग्छ भन्ने स्थिति कसरी केपी ओलीले देख्नुभयो? अहिले आएर यो विषय उहाँले किन बढी जोडका साथ उठाइराख्नु भएको छ, यसलाई कसरी? त्यसो भने सबभन्दा पहिला उनीहरूको पार्टी कार्यालयमा यो हत्या होइन दुर्घटना हो, एक कुनै किसिमको षड्यन्त्र हो भन्ने कुरा अस्वीकार गर्दछ भनेर चाहिँ त्रिलोक प्रताप राणाले दिएको प्रतिवेदन उनीहरूको पार्टी कार्यालयमा मैले नै पढेको, मेरो कम्युनिस्ट आन्दोलनको भाग 2 मा 2 मा त्यसलाई मैले जस्ताको तस्तै उद्धरण पनि गरेको छु। त्यसो भने पहिला त्यो त्यहाँ हटाउनु पऱ्यो, त्यो रिपोर्ट लेख्ने पार्टीबाट लठवाला हुने राजदूत पनि बनाएर 9 महिना भारत पठाइसके,
अनि अहिले आएर यो आश्रित मदनको हत्यारा पत्ता लाग्छ भने के पहिला त्यसो भने त्यो फाल्नु पर्यो नि त्यहाँबाट। यो हत्या होइन दुर्घटना हो भन्ने प्रतिवेदन छ, प्रतिवेदन छ त्यो उनीहरूकै पार्टी कार्यालयमा, मैले नै आफू गएर पढेको त्यो रिपोर्ट त्यहाँ राख्ने। अनि यहाँ हत्यारा पत्ता लाग्छ भने के मिसलिडिङ होइन सोसाइटीलाई, मदनको हत्या भएको होइन, शेरबहादुरले नै भनिहाल्यो, त्यसो भने किन पत्ता नलगाऊ उनीहरूकै कार्यक्रम गर भने होइन अस्ति। सत्य के हो भने मदनको हत्या होइन त्यो दुर्घटना हो, उनीहरूकै प्रतिवेदन छ त्यो, त्यहीँ लेखिराखेको छ। प्रचण्ड राज अनिल चाहिँ इसाराको मान्छे भयो भनेर मानेनन् उनीहरूले नै, बार तोड्ने 70-80 कति मान्छे मरेका छन् त्यो बेला पनि। किन केपी ओलीले यो कुरा गरेको अहिले राजनीति हो फेरि एकचोटि? अब म त अब त म भनी मैले भनिदिने तथ्य मात्रै हो, म अनुसन्धानको विद्यार्थी हुँ। अब उनीहरू त भनिहाले लो यिनले यसो भने होइन, शेरबहादुरले अस्ति उसो भने लो, यही दुइटालाई तुलना गरौँ त। शेरबहादुरले तिमी राष्ट्रपति पनि भयो, तिमी प्रधानमन्त्री पनि भयो, काङ्ग्रेसलाई गाली गर्न सजिलो छ, काम गर्न त गाह्रो छ नि त, काम गर्न सजिलो हो भने हत्यारा पत्ता लगाउनु नि त भन्थ्यो उनीहरूकै सभामा गएर। अब अहिले हत्यारा पत्ता लाग्छ भन्छन्, अनि यो त यस्तो यस्तो चाहिँ हचुवा कुरा गर्दै हिँड्न सुहाउँछ र। त्यो शेरबहादुरले भनेको एकदम सही हो, किनभने यी जम्मै राजकाजमा बसिसकेका मान्छे हुन्, उनीहरूलाई या त उनीहरूलाई थाहा छ यो हत्या कसले गरेको भनेर, होइन भने यो थाहा छ वास्तवमा यो दुर्घटना थियो हत्या थिएन, यो दुई कुरा सबैभन्दा बढी कसैलाई थाहा छ भने उनीहरूलाई नै थाहा छ। त्यसकारण शक्तिमा हुँदा केही पनि नभन्ने, केही पनि नगर्ने, अनि शक्तिबाट बाहिर हुने बित्तिकै सबै कुरा भन्न थाल्ने भनेको गैरजिम्मेवारी हो, त्यस्तो गर्न पाइँदैन। सर्टेन कुरामा प्रतिपक्षमा बस्दा पनि र सरकारमा बस्दा पनि एउटै आवाज हुनुपर्छ, यो व्यवस्थाको कुरा हो नि त, राजनीतिक एउटा विश्वसनीयताको कुरा हो। पदको कुरामा सरकारले न्यायिक फैसला इत्यादिमा न्यायचित भएन भने यो मिलेन भन्न पाइयो, तर यो बालनको जस्तो सिंहदरबार आगो लगाइदिन्छु भन्न त पाइएन नि। ठिक भने नि त ती डिपुटी मेयरले सिंहदरबार आगो लगाइदिन्छु भन्नु र नगरपालिका आगो लगाइदिन्छु भन्नु एउटै हो भनेर। अब मैले आजदेखि भनेको रिस उठ्यो भन्दैमा स्वाइनलाई हस्पिटल लाँदा चाहिँ प्रहरीले जाँच चाहिँ प्रहरीको कामै जाँच चेक गर्ने होइन त, गर्छ त, हाम्रा विचारहरू हाम्रा चाहिँ सम्प्रेषणहरू अनुगमन काम गर्ने काम होइन प्रेस काउन्सिलको, गर्दैन उसले त्यो काम, किन गरेको भन्न पाउँछौँ त हामी, उसको काम हो नि त, गर्छ त, त्यो काम हो, गरिराखेकै पनि गरी गर्छ उसले, तागतले बरगतले भ्याएसम्म स्रोत साधनले भ्याएसम्म उसले गरिराखेकै, उसको कामै हो नि त, किन तैँले गर किन सोध्न आइस भन्न पाइयो र। अस्ति मसँग एउटा बच्चा चाहिँ नगरपालिकाबाट आएको, म यहाँ भेट्न आएको भन्यो, म मरिन्जेल हाँसेँ, 30-40 वर्ष भयो म काठमाडौँमा बसेको, आजसम्म यो नगरपालिका भन्ने तर्फबाट मैले केही पनि केही नै थाहा छैन क्या, अनि म एकदमै हाँस उठ्यो मलाई, अनि किन आएको त बाबु भनेपछि यता त्यता कुनि के सोध्न थाल्यो, सोध्न थाल्दैछ भने यो चाहिँ घरपट्टि चाहिँ मेरो यहाँको श्रीमती हो, म उनलाई पठाइदिन्छु, यो मेरो सेक्टर होइन भने, मैले होइन तपाईँसँगै कुरा गर्नु छ, म माथि आउँछु भन्छ, घरमा माथि नआइज भन्ने कुरा भएन, ल आइज त भनेपछि मैले छतमा पठाइदिएँ, श्रीमती भएन ल माथि गएर कुरा गर भनेपछि यताउता के कुरा गऱ्यो, व्यक्तिगत कुरातिर नजाउँ, तर मैले चाहिँ त्यहाँ भन्न खोजेको कुरा के थियो भने तिमीहरू भन्ने बित्तिकै हामीलाई फ्रस्ट्रेसन हुन्छ, नगरवासीलाई तिमीहरूको तर्फबाट हामीले पाएको के हो र। अस्ति कोभिड हुँदाखेरि भाडामा बस्नेलाई नगरपालिकाले जिम्मेवारी लिनसम्म पनि भन्न भ्यायो, नगरपालिकाको मेयर गएर चाहिँ होटल सोल्टीमा बस्यो, 42 लाखको त बिल उठेको छ भनेको छ त्यति बेला, विद्यासुन्दर एकदम राम्रो होटलमा 5 स्टारमा गएर सुत्नुभयो। अब उनीहरू त्यो गर्ने अनि नगरपालिकासँग हाम्रो के लिनदिन हुन्छ त, बिजुलीको अलग तिर्नु पऱ्यो, पानीको अलग तिर्नु पऱ्यो, फर नथिङ पानी पनि आउँदैन, सडकको अवस्था यो छ, असारे विकास नगर न असारे निर्माण होइन, अहिले सारा पतलैयादेखि काठमाडौँसम्म टुक्रे पिचभन्दा अर्थोक भएकै छैन, मुसलधारे पानी छ, अनि भन्नुको के अर्थ भयो त यहाँ, यो हत्या के हो कसो हो भन्नुको के अर्थ भयो। त्यसकारण मैले यति मात्रै भने यसको रिफरेन्स चाहिँ त्यस्तो छ, यिनले यो के गरेको म बुझ्दिनँ। ठिक छ डाक्टर साहब, यो यी विषयमा ओलीले बुझ्नुहुन्छ यो, किनभने सबैभन्दा बढी जानकार माधव नेपाल र केपी ओली नै हुनुहुन्छ भन्ने जनताको जनविश्वास छ। मदन भण्डारीको हत्या हो कि दुर्घटना हो
यो के हो भन्ने कुराको सबैभन्दा ठुलो जानकार व्यक्ति केपी ओली, विद्या भण्डारी र माधव कुमार नेपाल यी जान्दछन् भन्ने मानिसको जनविश्वास छ। अब उहाँ पत्ता लाग्छ भन्दै हुनुहुन्छ, कसरी पत्ता लाग्छ आगामी दिनमा फेरि भन्नुहोला। केपी ओलीले पत्ता लगाएर देखाउनुहुन्छ होला, सरकारमा पनि हुनुहुन्छ। र अब अहिले नगरसभा बस्न सकेको छैन, अघि प्रसङ्गवश नगरको कुरा पनि आइहाल्यो। र बालनले के भने भने बिपी कोइराला र मदन भण्डारीका नाममा बजेट नछुट्याएका कारण एमाले र काङ्ग्रेसले नगर बैठक अवरुद्ध गरे, बस्न दिएनन्। उनीहरू मदन भण्डारी र बिपीका नाममा खोलिएका सबै संस्थामा, नगरभित्रका संस्थामा बजेट चाहन्थे, मैले यो सम्भव छैन भनेपछि बैठक चल्न दिएन भन्ने कुराको एउटा पोल उनले खोले, सार्वजनिक गरे। अब कति सत्य हो, तर नगर सभा बस्न सकेको छैन। यसलाई कसरी लिनुहुन्छ, नगरभित्रको रडाको अहिले जुन छ यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब, के भन्नुहुन्छ? अब प्रतिष्ठानहरू त दुरुपयोगका केन्द्र हुन्, त्यो त पुरानै कुरा हो। र प्रतिष्ठानहरू पार्टी अन्तर्गत राज्यको ढुकुरीबाट सञ्चालन गर्नु आफैमा आपत्तिजनक हो। यो मानेमा बालन शाहले त्यो जे गरेको भनिराखेका छन्, यदि त्यस्तो हो भने त्यो उपयुक्त नै हो। जहाँसम्म बालन शाहले यो सब फेस गरिरहनु परेको कुरा छ, त्यो त राजनीति हो, त्यो उनले सहनुपर्छ। 56 दिनसम्म चाहिँ हाउस अवरुद्ध गर्नेहरू यी जिउँदैछन्। अर्थमन्त्रीलाई चाहिँ अर्थमन्त्रीको ब्रिफकेस खोलेर झट्टी हान्नेहरू सरकारमा छन् अहिले पनि। त्यसकारण यो चाहिँ राजनीति हो, यसलाई चाहिँ सामना गर्नुपर्छ बालन शाहले। नगर सभाले बिना नगरसभाको सहमति बजेट यस्तो बन्दैन भने 3-4 महिना बालन शाहले क्याबिले पनि त हो छुट्टीमा बसिदिने। हेर्नुहोस् न दुनियाँले, उनीहरूले 56 दिन हाउस अवरुद्ध गर्नुहुन्छ भने बालन शाहले 3 महिना यतिकै होस् भन्नु हुँदैन र, किनभने आखिरी त उनी त त्यहाँ त लिन्ठिङ एक्लै छन्, केही पनि गर्न सक्दैन। त्यो कुरा देखिन्छ, केही सिनकै केही भन्न सक्दैन। एउटो व्यक्तिले के गर्न सक्छ भनेको 60 जनाको जमातमा केही पनि गर्न सक्दैन। अब सामाजिक सञ्जाल इत्यादि र खास गरी अर्को पक्षप्रतिको वितृष्णाले गर्दा एउटा फाइदा उनलाई भयो, त्यो कुरा सत्य हो। उनको स्पेस भनेको त्यति मात्रै हो नि त। र उनले यो 2 वर्ष कमसेकम भ्रष्टाचारको चाहिँ हरकत नगरेको भन्ने जनताको बुझाइ छ, त्यसको बेनिफिट मात्रै उसलाई गएको हो। यसको मतलब उनले राजनीति नै सामना गर्नु पर्दैन भन्ने कुरा त होइन, फेरि राजनीति सामना त गर्नै पर्छ। यसलाई चाहिँ अन्यथा लिनु हुँदैन हामीले, किनभने यो त राजनीति हो नि त। तर अब बजेट नै बन्धक बनाएर नगरसभा नै बस्न नसक्ने स्थिति ठुला राजनीतिक दलले खडा गरेर हिँड्नुले त्यति राम्रो सङ्केत दिन्छ त डाक्टर साहब आगामी दिनका लागि? अझ बालन त पार्टी खोल्ने तयारीमा छन् भन्ने छ, अब दलहरूका यो हरकतले त बालनलाई नै फाइदा पुग्छ होइन यसरी हेर्दा? हो, त्यही त मैले भनेको, बालन पार्टीपट्टि लाग्नु नि त, नगरपालिकालाई स्थगनमा राखिदिनु। यिनीहरूको चाहना यो कति, यिनीहरूले चाहिँ दलनमलन गर्ने नेपाली जनतामाथि, यिनीहरूकै कारणले त यिनीहरू भएका हुन् नि त। बालन शाह कुनै नेता हुन्, कुनै राजनीति छ र उनको? बालन शाहलाई भोट दिएको हो र यिनीहरूले, खालि केशव स्थापितलाई नदिएको न हो त। भनेपछि बालन शाह निर्माण गर्ने निर्माता त यिनीहरू हुन् नि त। त्यस कारणले बालन शाह पार्टी खोल्नपट्टि लाग्नु, आउने निर्वाचनमा त उनले यही नगरपालिका क्याप्चर गरिहाल्छन् नि, यही कारणले। फेरि अरू नै कारण चाहिँदैन, मलाई केही पनि काम गर्न दिएनन्। टिम चाहिँदो रहेछ नगरवासी हो, म एउटा टिम पाउँ भने त हामीले नै भोट हालिदिनु पऱ्यो नि, परेन? अहिले यी कमैयाहरू, बालन शाहको झोला बोक्ने झोलेहरू, यो बुढो कराउँछ यसले बालन शाहलाई भोट हालेको हो र भन्छन्। हो त, मैले किन भोट हाल्नु पऱ्यो बालन शाहलाई? चिनेकै छैन, जानेकै छैन, को हो के विचार हो, के पार्टी हो, के हो, थाहा गएर घुवापो भोटा म जस्तो मान्छेले गएर अँध्यारामा भोट हालिदिन्छु त, पक्का भोट नहालेको। त्यसपछि मैले बालन शाहलाई, अर्को साम्पाङलाई, अरूलाई पनि, राजोपालाई नै पनि मैले केस वाइज उपयुक्त एउटा दृष्टिकोण अन्तर्गत हेरेँ कि हेरिनँ, त्यो नै विषयवस्तु हो। बालन शाहलाई पनि मेरो भनाइ त्यही छ। त्यस कारणले नगर राम्रो हुन्छ उनलाई त, मलाई नगर चलाउन दिएनन्, त्यस कारण म यतातिर मैले कामै पाइनँ, केही न केही गरौँ भन्ने जाँगर भएको मान्छे कामै गर्न दिएनन्। साथी म यहाँ आएँ भन्नु, ए दौडा गर्नु 3 महिना 4 महिनासम्म
रोल्पा जानु, डोल्पा जानु, ताप्लेजुङ जानु, जानु खान्छन् खुँदो अनि त्यसपछि यिनीहरूले यत्रो आउँछ नि त्यो दुर्गा प्रसाईले भने जस्तो अन्डा आउँछ अनि खान्छ के घाटा छ र यसबाट भालेन्सालाई केही पनि घाटा छैन अब भालेन्सा जस्तो मान्छेलाई हामीले यहाँबाट चाहिँ 10 मिनट समय दिने भने समय पनि त मूल्यवान हुन्छ कत्रो प्रचार के घाटा छ त भालेन्सालाई के घाटा छ डाक्टर साहब जे हरकत गरिराखेका छन् दलहरू र जस्तो खालको परिस्थिति छ राजनीतिको तपाईँ के भन्न चाहनुहुन्छ के सुझाव दिन चाहनुहुन्छ होइन म त राजनीतिलाई राजनीतिक रूपमा नै हेर्ने बुझ्ने गरौँ न भन्छु क्या मेरो चाहिँ यहाँ चाहिँ राजनीति व्यवसाय रूपमा हेरियो क्या राजनीति व्यापार होइन नि त पैसा कमाउने भने व्यापारमै जाउँ ठक्का पेट्टा गरौँ जग्गा दलाली गरौँ अरू चाहिने नचाहिने पेसा जे पनि गर्छन् मान्छेहरू यहाँ किडनीसम्म बिरामीको बाहनामा हस्पिटल गएको बिरामीलाई बेहोस बनाएर त्योसम्म तारिदिन्छन् पैसाको लागि त जे पनि गर्छन् नि पैसै चाहिएको भने त्यो गरौँ होइन भने यो त पैसा कमाउने ठाउँ होइन नि त मेरो भनाइ के भने राजनीतिलाई उद्योग बनाउनु भएन राजनीतिलाई राजनीतिक रूपमा जान दिनु पऱ्यो त्यो भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो के गर्दा समाज बदलिन्छ त्यसमा त्यसै म राजनीति कि राजनीति विचार सिद्धान्त कि विचार सिद्धान्त भन्छु कारण चाहिँ त्यो हो त्यो बिना त केही पनि हुँदैन जस्तो त्यहाँ हर्क साम्पाङ हामी सुन्छौँ नि योचोटि यो नगरपालिकाको मेयर म हुँ म जस्तो मन लाग्यो त्यसरी चलाउँछु तिमीहरूलाई पनि यो नगर चलाउनु मन छ भनेदेखि अर्कोचोटि मैसँग चुनाव लड्नु जित्यौ भनेदेखि यहाँ बसेर यसलाई जसरी चलाउनुपर्छ चलाउनु होइन भने फेरि म यसरी नै चलाउँछु आजको बैठक सकियो ब्युरोक्रेटिक भएन यो आफूभन्दा परिपक्व सिनियर राजनीतिक रूपले लडेका भिडेका नगर सभासदहरू त्यहाँ नहोलान् त्यही डिपुटी मेयर बिचरा माओवादीबाट लडेर आएको अरे भन्ने म सुन्छु राजनीति हो नि उनीहरूले गरेर आएको त र आफूले ल्याएको परिपाटी हो नि हो यो परिपाटीमा कुनै आगन्तुक आएर यस्तो गर्छु उस्तो गर्छु भन्नु आश्चर्यजनक कुरा होइन अब हाम्रो फेरि हर्कसाम्पकहरू विरुद्ध लक्षित हो र यो एउटा सुरेन्द्र केसी भन्ने केटो रहेछ बढ्दा हुँदो रहेछ भनिदिन्छन् अब अराजनीतिक भएपछि यस्तो हुन्छ एउटा जननिर्वाचित प्रतिनिधिले देशको प्राध्यापकलाई कुन ठाउँमा राख्नुपर्छ भन्ने त्यो त त्यो दृष्टिकोण त राजनीतिले नै दिने हो वैचारिकीले मान्छेका अरू कुराहरू हाम्रो केपी ओली नै पनि ठिकै भने नि हर्क साम्पाङले नै त्यहाँ गएर म त जनताको प्रतिनिधि हुँ अहिले त उहाँ राज्यमा जस्तो हो धरानमा म त्यस्तै हुँ भने नि त उनले अब केपी ओली त माथि हुन् नि त मान्छे त होइन तर उनको भन्दा उपयुक्त प्रतिक्रिया त्यही बाल त्यो हर्क साम्पाङको त्यहाँ आइरहेछ गुण र दोष भनेको चाहिँ यही हो कसैले पनि गरेको राम्रो कुरा छ भनेदेखि त्यसलाई थम्सअप गरिदिनुपर्छ आफैले पनि गल्ती गरेको छ भनेदेखि औँला उठाउनुपर्छ भन्ने चाहिँ सिद्धान्त यहाँबाट आउँछ अब यो कहाँबाट आउँछ त भन्दा चेतना चाहियो सचेत दिमागले मात्रै चिजमाथि वस्तुनिष्ठ मूल्याङ्कन गर्न सक्छ नत्र आग्रहबाट ऊ आइहाल्छ नि त आग्रह हुन्छ कि त बकिन्छ बस अरू त केही हुँदैन नि त त्यसकारण मैले राजनीति महत्त्वपूर्ण कुरा हो त्यो नहुँदासम्म केही पनि हुँदैन कि चाहिँ पुरै देशप्रति कमिटेड जङ्गबहादुरहरू ली क्वान युहरू होइन अब जङ्गबहादुर चाहिँ स्वाठ भए पनि ल एन्ड अर्डर राष्ट्र के भन्ने कुरामा सम्झौताहीन उनको एउटा प्रतिबद्धता थियो नि त त्यस्तै शासकहरूको त्यही ढिङ्ग्याइले गर्दा हाम्रो देश यहाँसम्म आइपुग्यो नि त अब तर हामीले गति लिन सकेनौँ किनभने त्यो जोर जबरजस्ती मात्रै थियो नि त जोर जबरजस्तीले त समृद्धिमा गइँदैन नि त समृद्धिमा जानलाई त अन्वेषणमा जानु पऱ्यो विज्ञानमा जानु पऱ्यो उत्पादनमा जानु पऱ्यो नि म धनी हुनको लागि मैले ठुल्ठुलो कराएर हो हल्ला गरेर म एकैचोटि मेरो आर्थिक स्तर उक्सिने हो र मैले त पसिना बगाउनु पर्छ त्यहाँ अनि त्यसलाई मल्टिप्लाई गरेर चाहिँ मैले विकास गराउनेतर्फ चाहिँ मैले त्यसपछि मात्रै नै हुन्छ अनि मैले जोड बल लाएर म एकैचोटि शिखर उक्लिन सक्छु त त्यो त सक्दिनँ त त्यो एउटा विधिमा चाहिँ देशवासीहरू जानु जरुरी छ हामी ढिलो गर्दैछौँ ढिलो भइराखेको छ
एक्काइसौँ शताब्दीको दोस्रो दशकमा पनि हामीले राज्यका पूर्वाधारहरू नपाउनु भनेको त हामी पछौटेमा छौँ भन्ने कुराको डरलाग्दो दृष्टान्त हो नि त। हाम्रो शासकीय शैली हेरौँ त ल, प्रधानमन्त्री जुन देशमा भ्रमण गर्न गइरहेछ त्यही देशको राजदूत निकालेर ऊ त्यही देशमा भ्रमण गर्न जाँदैछ, तिन दिन पछाडि गर्दै हुँदैन त्यो काम। अब अहिले राजदूत उनीहरूले नियुक्ति गर्ने भयो भने त फेरि अब के हुने भयो भने अब यो देशको परम्परा बस्यो, अब सरकार बदलिने बित्तिकै राजदूतहरू जम्मै बदलिने। अब सरकार कति महिनामा बदलिन्छ, कहिले तिन, कहिले चार, कहिले नौ, कहिले बढीमा एक वर्ष। अनि वर्षै पछि राजदूत फेरिरहने त, हामीले वर्षै पछि सचिव फेरिरहने, वर्षै पछि सिडिओ, दिनै पछि सिडिओ डिएसपी फेरिरहने, हामीले त्यो नेताहरूको अनुकूलमा सम्पूर्ण कुरा चाहिँ मातहत गराइदिने, त्यो अपराध हामीले गर्ने छुट पाउँछौँ? यो देश त साझा हो, जम्मैको हो नि, हो त। यो माथि त हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि छैन नि। यसको सीमाभित्रबाट हामीले नियम कानुन अन्तर्गत रहेर चाहिँ शासन प्रशासन गर्नुपर्छ। विधिको शासन भनेकै त्यही हो नि। त्यो नै मैले लेख्दा आजको मूलभूत प्रश्न हो, र हामी जम्मैले त्यहाँ आफूलाई केन्द्रित गर्नुपर्छ र चाहिँ आगामी कार्यभारमा जागरुक भएर लाग्नुपर्छ। मैले देखेको चाहिँ विषयवस्तु यही नै हो। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै ल हस् धन्यवाद।